सम्पूर्ण दर्शक महानुभावहरुमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी वैशाख 2077 वैशाख 4 गते छौं, बिहीबारका दिन। आज सिभिल खबर लाइभमा नागरिक बहसको 23औं अङ्कमा छौं। यो लाइभलाई सामाजिक संसारभरबाट हेर्नुभएका सम्पूर्ण महानुभावहरुमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुता मोहसिन अली मिया। महानुभावहरु, आज लकडाउनको 24औं दिन बितेको छ। यद्यपि 34औं दिनसम्म आइपुग्दा नेपालमा कोरोना संक्रमितको अवस्था दिन प्रतिदिन बढ्दै गइरहेको छ र हालसम्म 16 जना यो भाइरसबाट संक्रमित भइसकेको अवस्था छ भने 1 जना निको भएर फर्किसकेको अवस्था छ र अहिले 15 जना विभिन्न अस्पतालहरुमा कोरोनाको उपचारमा हुनुहुन्छ र पछिल्लो विश्वको अपडेट म यहाँलाई दिन चाहन्छु। 21,80,000 जना कोरोना भाइरसबाट संक्रमित भएको अवस्थामा 1,36,036 जनाको मृत्यु भएको छ यो कोरोना भाइरसबाट र अहिलेसम्म 5,23,838 जना निको भएर घर फर्किसकेको अवस्था छ। दर्शक महानुभावहरु, हामी यो अवस्थामा असहज अवस्थाबाट गुज्रिरहेको अवस्थामा थप सजग र सचेत हुनुपर्ने अवस्था छ र हामीलाई यो नागरिक बहस सिभिल खबरको फेसबुक पेजबाट हामी प्रत्येक दिनको यो लकडाउन सुरु भएदेखि प्रत्येक दिनको 6:30 बजे हामी आउने गर्छौं र विभिन्न महत्त्वपूर्ण व्यक्तिहरुसँग हामी यो बहसमा संवाद गर्ने गर्छौं र त्यसलाई सिभिल खबरको फेसबुक पेज लाइक गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र हामी आज यो नागरिक बहसको 23औं अङ्कमा हामीसँग आज अमेरिकाबाट हामी एकजना नेपाली वैज्ञानिकसँग कुराकानी गर्छौं। कोरोना भाइरसको समसामयिक विषयलाई लिएर उहाँसँग हामी कुराकानी गर्छौं। विशेष गरेर गोर्खा हुनुहुन्छ उहाँ अमेरिकाको बाल्टिमोरबाट आज हामी नेपाली वैज्ञानिक डाक्टर सन्तोष ढकालसँग हामी कुराकानी गर्छौं र गोर्खा बजारको दरबार मार्ग स्थित महेन्द्र ज्योति मार्गबाट एसएलसी गर्नुभएका डाक्टर सन्तोष ढकाल हाल अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयमा इन्फ्लुएन्जा र कोरोना भाइरसको खोपको प्रभावकारिता अनि संक्रमणपछि मानव शरीरमा उत्पन्न हुने रोगसँग लड्ने क्षमताको बारेमा अनुसन्धान गर्नुभएको छ। त्यो कार्यमा उहाँ सक्रिय भएर त्यो टिममा सक्रिय हुनुहुन्छ। हामी उहाँसँग आज कुराकानी गर्छौं। उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद मोहसिनजी। डाक्टर साहब, के छ अमेरिकाको पछिल्लो अवस्था? त्यहाँको माहौल कस्तो छ? लकडाउनको प्रभावकारिता कस्तो छ? पछिल्लो अवस्था त्यहाँको कस्तो छ बताइदिनुस् न। अहिले अमेरिकाको अवस्थालाई स्थिर अवस्था भन्न चाहन्छु म। अहिले विभिन्न राज्यहरूले आफ्ना नागरिकहरूलाई अत्यावश्यक काम बाहेक घरमा नै बस्नको लागि आदेश जारी भएको अवस्था छ। विभिन्न किसिमका गर्न सकिने कामहरू घरबाट नै गरिन्छ भने अरु अत्यावश्यक सामग्रीहरू चाहिँ सबै उपलब्ध छन् र अहिलेको अवस्था हेर्दा विभिन्न राज्यहरूमा दैनिक देखिने नयाँ संक्रमण चाहिँ एउटा स्थिर अवस्थामा पुगिरहेको छ र यो बिस्तारै अब आउने हप्ताहरूमा घट्दै जाने आकलन गरिएको छ। त्यसैले त्यसलाई चाहिँ हामीले आशा गरौँ अब आउने हप्ताहरूमा केही सुधार अवश्य हामीले देख्नेछौँ। नेपाली समुदायका मान्छेहरू जो त्यहाँ बसोबास गर्दै आएका छन् उहाँहरूको अवस्था कस्तो छ? अनि त्यहाँ जति पनि नेपालीहरूले कोरोना भाइरसबाट ज्यान गुमाउनु परेको अवस्था र विभिन्न मिडियामा हामीले हेर्यौं भने उपचार नै नपाइकन उहाँहरूको मृत्यु भएको छ भन्ने खबर पनि आइरहेका छन्। यसबारे के छ? तपाई त्यहाँ बसेर नजिकबाट निहालिरहनु भएको छ, के छ त्यो समाचारमा कतिको सत्यता छ?
अब अमेरिकी सरकारले अथवा अमेरिकी राज्यले नेपाली नागरिक अथवा विदेशी नागरिक अथवा अमेरिकन भनेर त्यस्तो भेदभाव गर्ने भन्ने हुँदैन। उपचारदेखि लिएर हरेक कुराहरूमा समान व्यवहार गरिन्छ। जुन मिडियामा आएको समाचारलाई चाहिँ यदि नेपाली भएको नाताले पक्षपात गरेर उपचार नगरेको भन्ने बुझिएको हो भने त्यो चाहिँ गलत हो, त्यस्तो होइन। तर खास कस्तो भइरहेको छ भने साधारण रूपमा ज्वरो आउने, खोकी लाग्ने जस्ता साधारण समस्याहरू जुन कोरोना भाइरसले मात्र नभई अरू विभिन्न किसिमका कीटाणु, विषाणु, भाइरस, ब्याक्टेरियाहरूले पनि गर्न सक्ने रोग लागेको अवस्थामा घरमै बस्न सुझाव दिइन्छ। घरमै बस्ने, घरबाट नै एपहरूको माध्यमबाट फोन गरेर डाक्टर, नर्सहरूसँग कुराकानी गर्न सकिन्छ। यसरी कुराकानी गरेपछि औषधिहरू सिफारिस गरिन्छ र आवश्यक परे ती औषधिहरू घरमै ल्याइदिने व्यवस्था पनि हुन्छ। अनि त्यसैले घरमै बसेर त्यो औषधिहरू खाएर सेल्फ आइसोलेसन अरूभन्दा टाढा बसेर चाहिँ उपचार गरिरहेको अवस्था हो। त्यो चाहिँ नेपालीलाई मात्र नभई सबैलाई हो। यदि अवस्था बिग्रँदै जान्छ भने त्यस्तो अवस्थामा चाहिँ डाक्टरसँग सम्पर्क गरेर, हस्पिटलमा सम्पर्क गरेर इमर्जेन्सीमा गएर चाहिँ भर्ना हुने त्यो प्रक्रिया सबैको लागि ठुलो सानो यो देश अर्को देश भन्ने नभइकन सबैलाई समान हुन्छ। त्यसैलाई चाहिँ अब केही गरेर नबुझेर अथवा नेपालीको मात्रै समाचार लेख्दा अरू देशको लागि के गरेको छ भन्ने कुरा नआउँदा गलत बुझिएको हुनसक्छ, त्यस्तो चाहिँ होइन। डाक्टर साहब, यो अब थोरै अलिकति यो महामारीको पनि कुरा गरौँ। या अहिले हामी जुन भोगिरहेका छौँ, अहिलेसम्मकै फरक र पृथक असहज परिस्थिति हामीले भोगिरहेका छौँ। यो खासमा महामारी भनेको चाहिँ के हो, महामारी कसरी फैलिन्छ, अनि यो महामारी यो कोरोना भाइरस नै महामारी फैलिनुको कारण के होला, सबैले बुझ्ने गरी तपाईँले भनिदिनु पर्यो। हजुर, सो महामारी भनेको जब कुनै पनि रोग, चाहे त्यो भाइरसले गरोस् अथवा ब्याक्टेरियाले गरोस्, त्यो रोगले विश्वका धेरै देशहरूमा एकैचोटि सङ्क्रमण गर्न सक्छ अथवा विश्वभरिका मान्छेहरूलाई, धेरै मानिसलाई, धेरै सङ्ख्यामा मानिसलाई एकै समयमा असर गर्छ, सङ्क्रमण गर्छ भने त्यसलाई महामारी भनेर हामी भन्छौँ। अब महामारी हुनको लागि दुई मुख्य कुरा आवश्यक हुन्छ। एउटा भनेको महामारी गराउने भाइरस अथवा ब्याक्टेरिया जुन कीटाणु विषाणु हो त्यो नयाँ हुनु पर्यो। नयाँ भन्नुको मतलब त्योसँग लड्नको लागि हाम्रो शरीरमा प्रतिरोधात्मक क्षमता नभएको भनेर बुझ्नुपर्छ, होइन? त्यो हिसाबले जब नयाँ किसिमको भाइरस अथवा ब्याक्टेरिया आउँछ भने त्यसले महामारी गराउन सक्ने सम्भावना हुन्छ। तर त्यति हुँदैमा पुग्दैन कि त्यो भाइरस ब्याक्टेरिया चाहिँ सजिलै एकबाट अर्को व्यक्तिमा सर्ने पनि हुनु पर्यो। अनि त्यसले गराउने रोग पनि अलिकति त्यसले चाहिँ ल्याउने समस्याहरू पनि अलिकति सेभियर किसिमको हुन्छ भने त्यस्तो अवस्थामा महामारी फैलिन्छ। जस्तै अहिलेको कोरोना भाइरस चाहिँ योभन्दा पहिले फैलिरहेका कोरोना भाइरसहरू भन्दा फरक किसिमको कोरोना भाइरस, नयाँ कोरोना भाइरस आयो। नयाँ भन्नुको अर्थ मैले अघि भने जस्तै योसँग लड्ने क्षमता कुनै एउटा देशको मात्र नभई संसारको कुनै पनि देशमा भएका मानिसहरूसँग छैन। त्यसैले सबै मानिसहरू यसको जोखिममा भए, होइन? यो नयाँ किसिमको भाइरस निस्कियो, एउटा क्राइटेरिया भयो। त्यस्तै अर्को भनेको यो सजिलै सर्छ, यो अब श्वास प्रश्वासबाट सर्ने भयो, एउटा मान्छेबाट अर्को मान्छेमा सजिलै सर्न सक्ने सम्भावना भयो। त्यसैले गर्दा यी सबै कुरा मिलेको हुनाले चाहिँ यो अहिले आएको कोरोना भाइरसले यति सजिलै विश्वभरिमा रहेका सबै किसिमका मानिसहरूलाई चाहिँ सङ्क्रमण गरेको हो र यो महामारीको रूप लिन सफल भएको हो। यो पछिल्लो समय जुन चीन र अमेरिकाको आरोप प्रत्यारोप छ नि यो कोरोना भाइरसलाई लिएर, यसमा चाहिँ तपाईँको के छ तर्क, के छ त्यो पनि थोरै बताइदिनुहोस् न। यसमा अब त्यो भनेका चाहिँ अब पोलिटिकल कुरा भयो, होइन? अब म व्यक्तिगत रूपमा भन्दा अनुसन्धानमा लाग्ने मान्छे भएकोले त्यो चाहिँ पोलिटिकल कुरा हो। त्यसमा मेरो खासै कुनै कमेन्ट हुँदैन। त्यो भनेको एउटा राष्ट्रले अर्को राष्ट्रबिच शक्ति सन्तुलनका लागि गर्ने कुराहरू हुन्, होइन? अब त्यसमा कोर सही को गलत भन्ने हुँदैन। त्यो नेतृत्व स्तरमा, नेताको स्तरमा र राजनेताहरूको स्तरमा अनि एउटा देश र अर्को देशको बिचको शक्ति सन्तुलनको कुरा भएकोले त्यसमा चाहिँ खासै कुनै मेरो कमेन्ट त्यस्तो रहँदैन। ती भनेका रेगुलर रूपमा भइरहने, एउटाले अर्कोलाई आरोप लगाउने, अर्कोले अर्कोलाई आरोप लगाउने कुराहरू हुन्। ती सामान्य कुराहरूको रूपमा लिन्छु मैले चाहिँ। अनि यो कोरोना भाइरस अहिले जुन महामारीको रूपमा संसारभर फैलिरहेको छ र अहिले हामीले पछिल्लो समय हेर्ने हो भने संसारमा शक्तिशाली भनिएका
राष्ट्रहरूमा चाहिँ बढी यसको प्रभाव देखिएको छ, यसको संक्रमण फैलिएको हिसाबमा चाहिँ त्यो हामीले आकलन गर्न सक्छौँ। यसको मुख्य कारण चाहिँ के होला? अघि मैले भने अब यो कोरोना भाइरस नयाँ हो, योसँग रोगसँग लड्ने क्षमता अमेरिकाको मान्छेसँग मात्र नभई अथवा शक्तिशाली भनिएका देशहरूसँग मात्र नभई अरू देशमा बस्ने मानिसहरूसँग पनि कम छ अथवा छैन नै भन्दा हुन्छ। अनि किन चाहिँ विकसित देशहरूमा छिटो फैल्यो अथवा यसको प्रकोप पहिले देखियो होला भन्दा चाहिँ विकसित देशहरूमा विशेष गरी उनीहरूको सेवा सुविधाहरू भनौँ न, विशेष गरी यो ट्रान्सपोर्टेसन सुविधा जस्तै एयरपोर्टहरू, अन्तर्राष्ट्रिय उडानहरू एकदमै धेरै हुने, त्यसैले एकै दिनमा लाखौँ मान्छेहरू आउने, लाखौँ मान्छेहरू बाहिर जाने प्रक्रिया चलिरहन्छ, जसले गर्दा कुनै संसारको कुनै एक कुनामा भएको सङ्क्रमित व्यक्ति होइन एकै दिनमा चाहिँ यी देशहरूमा भित्रन सक्ने र त्यसको माध्यमबाट अरू व्यक्तिहरूमा सङ्क्रमण फैलाउन सक्ने सम्भावना विकासशील देशहरूभन्दा विकसित देशहरूमा बढी भएको जस्तो लाग्छ मलाई। त्यसले गर्दा चाहिँ विकसित देशहरू छिटो फैलिएको अथवा पहिले सङ्क्रमण गरेको जस्तो देखिएको हो, तर बिस्तारै यो अरू देशहरूमा पनि देखिएको छ। अनि यो विकसित देशहरूमा पहिले फैलिएको कारणले विकासशील देशहरूले चाहिँ केही समय पाए छिटै रियाक्ट गर्ने, छिटै यसको लागि चाहिँ रोकथामको लागि उपाय अपनाउने अवसरहरू पाएर पनि छिटै, जस्तै नेपालको केसमा हामीले छिटै लकडाउन गऱ्यौँ, यस्ता किसिमका कामहरू हामी गर्न सफल भएकाले पनि त्यहाँ कम अथवा बिस्तारै अथवा ढिलो भएको हुनसक्छ होइन। तर यसको अर्थ यो होइन कि यो विकसित देशहरूमा मात्रै देखिने रहेछ अथवा विकासशील देशहरूमा नदेखिने रहेछ भन्ने चाहिँ होइन। नेपालमा पनि पछिल्लो समय यसको प्रकोप, यसको सङ्क्रमण दिन प्रतिदिन बढिरहेको यो पछिल्लो तथ्याङ्कले पनि देखाउँछ र अहिलेसम्म 16 जना यसबाट सङ्क्रमित भइसकेको छ भनेर सरकारले नै पुष्टि गरेको छ। नेपाल सरकारले गरिरहेको कामलाई, तयारीलाई तपाईले चाहिँ कसरी हेरिरहनु भएको छ? यसमा सुधार गर्नुपर्ने के गर्नु पर्ला? अझै प्रभावकारी रूपमा यसको सङ्क्रमण फैलिन नदिनका लागि सरकारले के गर्दा एकदमै बेटर हुन्छ? त्यहाँको अनुभव अलिकति सेयर गरिदिनु पर्यो। अहिले नेपाल सरकारले गरेको कामलाई म सकारात्मक रूपमा नै लिन्छु, किनभने यस्ता किसिमका महामारी यदि कसैले रोक्न सक्छ भने त्यो सरकार नै हो। सरकार बाहेक यसको कुनै विकल्प सोच्न पनि सकिँदैन, हुँदा पनि हुँदैन। यो कुनै भुइँचालो आएको जस्तो अथवा कुनै सानो विपत्ति परेको जस्तो त्यस्तो समय होइन जसमा चाहिँ कुनै आइएनजिओ एनजिओ अगाडि आएर सानोतिनो कामहरू गरेर रोक्न सकियोस् भन्ने। यसमा राज्यको पुरै संयन्त्र लाग्नुपर्ने हुन्छ र राज्य नै यसमा प्रमुख हो। राज्यले गरेको काम नै यसमा प्रमुख कारक तत्त्व बन्न सक्छ। त्यसैले राज्यले गरिरहेका विभिन्न किसिमका कामहरू छन्, जस्तै लकडाउन गरेर, समयमै लकडाउन गरेर जुन निर्णय गरियो, जुन कार्यान्वयन गरियो त्यो राम्रो छ। त्यसै गरी बोर्डर कन्ट्रोल हाम्रो लागि विशेष गरी सङ्क्रमित व्यक्तिहरू आउन सक्ने भनेको हाम्रो खुला सिमानाबाट हो। त्यो खुला सिमानालाई चाहिँ रोक्ने जुन प्रयास गरिएको छ र यो प्रयास धेरै लामो समयसम्म जानुपर्छ भन्ने देखिन्छ। त्यो एकदमै अर्को राम्रो कदम हो भने एयरपोर्टहरूबाट जुन अरू सङ्क्रमितहरू आउन सक्ने सम्भावना हुन्थ्यो त्यसलाई पनि रोकिएको छ, त्यो पनि अर्को राम्रो कदम हो। त्यसै गरी बाहिरबाट आएका मान्छेहरू जस्तै पहिले वुहानबाट लिएर आएर उहाँहरूलाई क्वारेन्टिनमा राखियो, सेल्फ आइसोलेसनमा राखियो। त्यसै गरी अरू देशहरूबाट आउनुभएका व्यक्तिहरूलाई पनि सरकारले ट्रेसिङ गर्ने, उहाँहरूलाई पत्ता लगाउने, उहाँहरूको टेस्ट गर्ने जस्ता जुन कामहरू गरिरहेको छ, यी सबै कामहरू एकदमै सराहनीय र गर्नै पर्ने कामहरू हुन्। यी सबै पोजिटिभ पाटा हुन्, सकारात्मक पाटा हुन् भने अब सुधार गर्नुपर्ने पनि केही कुराहरू हुन्छन्। जस्तै हाम्रो अवस्था भनेको जति सक्यो धेरै यो समयमा हामीले जति सक्यो छिटो चाहिँ सङ्क्रमितहरू पत्ता लगाउनै पर्ने हुन्छ र ती सङ्क्रमितहरूसँग कन्ट्याक्टमा आएका, सम्पर्कमा आएका अरू व्यक्तिहरूलाई पनि पत्ता लगाएर उहाँहरूलाई सुरक्षित तरिकाले उहाँहरूबाट अरूमा नफैलियोस् भनेर सेल्फ आइसोलेसन, भिन्दै राख्ने, क्वारेन्टिनमा राख्ने काम गर्नै पर्ने हुन्छ। यी दुईटा कुरा, टेस्ट गर्ने, धेरै टेस्ट गर्ने र अनि त्यसपछि कन्ट्याक्ट ट्रेसिङ भन्छ, जो सम्पर्कमा आएका व्यक्तिहरूलाई चाहिँ पहिचान गर्ने। यो दुईटा काम एकदमै छिटो गर्नुपर्छ। अहिले जुन गतिमा भएको छ त्योभन्दा पनि छिटो गर्नुपर्ने चाहिँ मैले देख्छु र त्यो सम्भव पनि छ जस्तो लाग्छ मलाई, किनभने नेपालमा विभिन्न किसिमका तालिम प्राप्त मान्छेहरू हुनुहुन्छ। त्यसलाई नेपाल सरकारले आफ्नो मातहतका सबै मान्छेहरूलाई सही प्रयोग गर्ने समय यही हो। अब जस्तै यस्ता को हुन सक्छन् त भन्दा भेटेरिनरी डक्टर्सहरू हुन सक्नुहुन्छ, जसले चाहिँ धेरै वर्षदेखि बर्ड फ्लू, स्वाइन फ्लू जस्ता प्रकोपहरूलाई सही तरिकाले सजिलै व्यवस्थापन गर्नुभएको छ। उहाँहरूले धेरै किसिमको तौर तरिकाहरू सिक्नुभएको छ, तालिम प्राप्त गर्नुभएको छ। त्यस्तै गरी माइक्रोबायोलोजिस्ट भन्ने हुनुहुन्छ, त्यसै गरी एपिडेमियोलोजिस्ट हुनुहुन्छ, पब्लिक हेल्थ एक्सपर्ट भनेर हुनुहुन्छ। यहाँहरू सबै
विशेषज्ञ हो, यो बाहेक अरू पनि हुन सक्नुहुन्छ। यहाँहरू सबैको रोल त्यसमा रहन्छ। सबैलाई चाहिँ नेपाल सरकारले उपयोग गरेर तपाईँहरू हामीलाई अहिले चाहिएको छ, तपाईँहरूले चाहिँ यो काम गर्नुहोस् भनेर जिम्मा दिने र जतिसक्दो छिटो आफ्नो यो स्रोत र साधनहरूलाई चाहिँ समुचित प्रयोग गरेर यो धेरै टेस्टको फ्रिक्वेन्सी बढाउने अनि आफ्ना विभिन्न किसिमका प्रयोगशालाहरू पनि नेपालमा विभिन्न ठाउँमा छन्। विभिन्न माइक्रोबायोलोजी पढ्नेहरूको प्रयोगशाला होला, भेटनरी डाक्टरहरूको प्रयोगशाला होला, त्यसै गरी पब्लिक हेल्थमा काम गर्ने मान्छेहरूसँग सम्बन्धितको प्रयोगशाला होला, सबैलाई प्रयोगमा ल्याउने र जतिसक्दो छिटो ठाउँ ठाउँमा गाउँ गाउँमा अथवा हरेक लेभलमा चाहिँ रोगीहरू पहिचान गर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्ने जस्ता कामहरू अगाडि बढाउनु पर्ने चाहिँ त्यो एउटा सुधार गर्नुपर्ने कुरा चाहिँ मैले देख्दछु। तपाईँले भन्नुभयो अब यो टेस्टहरूलाई चाहिँ अलिक प्रभावकारी रूपमा छिटो धेरै रूपमा चाहिँ अगाडि बढाइयो भने प्रभावकारी हुन सक्छ भनेर भन्नुभयो। अहिले पछिल्लो समय सरकारले दुई तरिकाबाट यो परीक्षणलाई चाहिँ अगाडि बढाएको छ। यो आरटिडी र पिसिआर जुन दुई प्रकारका परीक्षणबाट अहिले सरकारले लगभग सबै जिल्लाबाट यसको सुरुवात त गरेको छ। तर यो टेस्टहरू विश्वसनीय भएन, राम्रो भएन भन्ने पनि सुनिन्छ। तपाईँ यही क्षेत्रमा काम गर्नुहुन्छ, यो अहिले भइरहेको टेस्टहरू तपाईँले पनि सुनिराख्नु भएको छ, विभिन्न अखबारहरूमा पढिराख्नु भएको छ। यो टेस्टहरू चाहिँ कस्ता हुन्, कसरी काम गर्छन् त्यो पनि बताइदिनुहोस् न। तपाईँले भने जस्तै अहिले नेपाल सरकारले प्रयोग गरेका दुईटा टेस्टहरू छन्। एउटा भनेको ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनेर भनिन्छ, ऱ्यापिड टेस्ट भनेर भनिन्छ, अर्को पिसिआर भनेर भनिन्छ। अब पिसिआर भन्ने जुन टेस्ट छ त्यसले चाहिँ भाइरस, यसले यसरी बुझौँ कोरोना भाइरसलाई नै पत्ता लगाउँछ भनेर बुझौँ हैन। त्यसै गरी ऱ्यापिड टेस्ट जुन किसिमको ऱ्यापिड टेस्ट नेपालमा प्रयोग गरिएको छ त्यसले चाहिँ एन्टिबडी पत्ता लगाउँछ भनिन्छ। एन्टिबडी भनेको हाम्रो शरीरले जब कोरोना भाइरसले हामीलाई सङ्क्रमण गराउँछ त्यसपछि त्यसको विरुद्धमा हाम्रो शरीरले निकालेको प्रतिरोधात्मक क्षमता, त्यसलाई पहिचान गर्ने किसिमको ऱ्यापिड टेस्ट प्रयोग गरिएको छ अहिले हैन। अब कस्तो हुन्छ भने जब भाइरस हाम्रो शरीरमा प्रवेश गर्छ त्यसपछि त्यो एउटाबाट दुईटा, दुईटाबाट चारवटा हुँदै मल्टिप्लाई हुन थाल्छ, त्यो बढ्दै बढ्दै जान्छ। अनि 5-7 दिनमा पुगिसकेपछि त्यो धेरै सङ्ख्यामा हुन्छ अनि त्यति बेला नै धेरै किसिमका लक्षणहरू पनि देखिन्छ। अनि यदि त्यति बेला स्वाब भनेको नमुना नाकबाट अथवा घाँटीबाट नमुना लिएर त्यसलाई परीक्षण गर्यो भने पिसिआरमा त्यो भाइरस अथवा त्यसका कम्पोनेन्टहरू, त्यसका कुनै भागहरू देखिन्छ, पोजिटिभ देखिन्छ, पिसिआरले त्यो देखाउँछ। त्यसै गरी हाम्रो शरीरले जब हामी सङ्क्रमित हुन्छौँ हाम्रो शरीरले कोरोना भाइरससँग लड्ने एन्टिबडी मैले जुन भने त्यो चाहिँ करिब 7 दिन जस्तोबाट 5-7 दिनबाट त्यो पनि बनाउन थाल्छ। दुई किसिमका एन्टिबडी हुन्छन्, हामी त्यो डिटेलमा नजाउँ, तर 7 दिन जस्तोबाट 1 हप्ता जस्तोबाट एक किसिमको एन्टिबडी बन्छ भने 2 हप्ता जस्तोबाट अर्को किसिमको एन्टिबडी बन्छ। अनि त्यस्तो किसिमको मान्छेहरूको रगत लिएर रगत चाहिँ टेस्ट गर्ने हो भने ऱ्यापिड टेस्टले चाहिँ यदि त्यो एन्टिबडी छ भने त्यो त्यहाँ देखाउँछ र त्यो पोजिटिभ आउँछ। त्यसैले अब कुन दिन हामीले कुनै पनि बिरामीको अथवा कुनै पनि अब शङ्कास्पद व्यक्तिको रगत अथवा स्वाब परीक्षण गर्छौँ नि, त्यो कुन समयमा त्यो हामीले त्यो नमुना सङ्कलन गरेका छौँ त्यसको आधारमा ऱ्यापिड टेस्ट पोजिटिभ, पिसिआर नेगेटिभ हुन पनि सक्छ, पिसिआर पोजिटिभ ऱ्यापिड टेस्ट नेगेटिभ हुन पनि सक्छ, अथवा ऱ्यापिड टेस्ट पोजिटिभ पिसिआर पोजिटिभ दुईटै पोजिटिभ हुन पनि सक्छ। त्यसैले यो कुराहरू चाहिँ सबै कुराहरू सम्भव छन्। अब जतिसम्म विश्वसनीयताको कुरा छ यी टेस्टहरू भनेका मैले भने यो भाइरस नयाँ भाइरस भयो अनि यो भाइरसको लागि योभन्दा 6 महिना पहिला त कुनै पनि टेस्टहरू यस्ता टेस्टहरू थिएनन्। अब अहिले बनेको टेस्टहरू भएकोले 100 जना बिरामी रोग लागेको मान्छे लिएर गएर टेस्ट गर्यो भने 100 नैमा छ भनेर देखाउन सक्ने क्षमता यिनीहरूको छैन। तर त्यसो भन्दैमा त्यो नेपालमा गएकोमा मात्रै त्यस्तो नभई यो संसारभरि नै त्यस्तो किसिमको समस्या छ। यो भनेको चाहिँ यो टेस्टको नै समस्या हो, कुनै पनि टेस्ट 100% हुँदैन। त्यसैले अहिले नेपालमा गरिरहेको टेस्ट गलत छ कि एउटामा पोजिटिभ आउने अर्कोमा नेगेटिभ आउने यो भएन कि भन्ने जस्ता कुरा चाहिँ नबुझेर भएका हुन्। त्यस्तो सम्भव हुन्छ हैन, त्यस्तो किसिमको कुराहरू सम्भव हुन्छ। मलाई जहाँसम्म लाग्छ अब नेपाल सरकारको सम्बन्धित निकाय सम्बन्धित व्यक्तिहरूले यी विभिन्न किसिमका प्रश्नहरू जुन समाजमा उठिरहेका हुन्छन्, सबैले उठाइरहनु भएको हुन्छ, जनमानसले बुझ्न खोजेको हुन्छ, यसलाई चाहिँ सजिलो तरिकाले बुझाइदिने काम चाहिँ दैनिक रूपमा
सम्बन्धित व्यक्तिपक्षले चाहिँ यस्ता प्रश्नहरूको जवाब सजिलो तरिकाले दिने हो भने सबैले बुझ्नुहुन्थ्यो होला जस्तो चाहिँ मलाई लाग्छ। त्यो चाहिँ अलिकति कमजोरी भएको होला, नत्र अहिले गरेको टेस्टहरूको आफ्नै आफ्नै विशेषता छन्। त्यो विशेषता अनुसार जुन रिजल्टहरू आइरहेको छ त्यसमा एकदमै अचम्म मान्नुपर्ने किसिमको कुरा चाहिँ होइन। डाक्टर साहब, अब यो तपाईँ जुन युनिभर्सिटीमा आबद्ध रहेर जुन समूहमा आबद्ध भएर तपाईँ यो अहिले पछिल्लो समय कोरोना भाइरसकै रिसर्चमा हुनुहुन्छ, अनुसन्धान गरिराख्नु भएको छ। यो कोरोना भाइरसको औषधि पत्ता लाग्ने चान्सेस चाहिँ कति छ? जस्तै केही दिन अगाडि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि हामीले औषधि नै पत्ता लगाइसक्यौँ, यसको खोप हामीले पत्ता परीक्षण गरिसक्यौँ भनेर घोषणा नै गर्नुभएको थियो। तपाईँ त्यही रिसर्चमै हुनुभएको हिसाबमा चान्सेस कतिको छ? औषधिको क्षेत्रमा प्रगतिहरू भइरहेका छन् होइन, औषधिको क्षेत्रमा प्रगति भइरहेका छन् र एकदमै दिनानुदिन भनौँ न दैनिक रूपमै प्रगतिहरू भइरहेका छन्। तर कस्तो हुन्छ भने यो औषधिहरूको पनि हरेक चिजको परीक्षण गरेर मात्रै त्यो आउनुपर्ने हुन्छ होइन। अब परीक्षण गर्दा कुनैले सुरुवातमा राम्रो परिणाम देखाउँछ, एउटा समुदायमा गर्दा राम्रो देखाउला, अर्को ठाउँमा टेस्ट गर्दा नराम्रो देखाउँछ, किनभने कतिपय औषधिहरूको आफ्नै साइड इफेक्टहरू हुन्छन्। त्यसैले यी सबै कुराहरू विचार गर्नुपर्ने भएकोले थोरै कुनै एउटा किसिमको नतिजा आउने बित्तिकै एकदम एक्साइटेड भएर प्रयोग गर्न सक्ने जस्तो अवस्था छैन। कुनै यही रोगको लागि, कोरोना भाइरसको उपचारको लागि यही चिज प्रयोग गर्ने, यति प्रयोग गर्ने भनेर त्यस्तो निर्क्युल भइसकेको अवस्था छैन। तर यसमा धेरै किसिमका औषधिहरू परीक्षणका क्रममा छन् र मलाई जहाँसम्म लाग्छ त्यसबाट हामीले केही समयमा केही यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने किसिमका केही आशा लाग्दा खबर चाहिँ छिटै पाउँछौँ जस्तो लाग्छ। त्यसै गरी अर्को भनेको प्लाज्मा ट्रान्सफर गर्ने भनेर भनिन्छ। जस्तै कोरोना भाइरस लागेको कन्फर्म भएर ठिक भएको मान्छे हुन्छ नि, जो चाहिँ ठिक भएर घर फर्किएको व्यक्तिको रगत लिने र त्यो रगतलाई चाहिँ प्रशोधन गरेर अनि अर्को सङ्क्रमित जो चाहिँ एकदम सिकिस्त अवस्थामा छ, आइसियुमा छ भनौँ, त्यस्तो किसिमको अवस्थामा भएको व्यक्तिलाई दिएर बचाउन सक्ने किसिमको सम्भावनाहरूबारे पनि काम भइरहेका छन्। त्यसैले यही औषधि प्रयोग गर्ने भनेर त्यो लेभलमा पुगिसकेको छैन, तर केही आशा लाग्दा खबरहरू चाहिँ आइरहेका छन्। कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ। डाक्टर साहब, अब यो महामारी नेपालले मात्रै होइन विश्वले भोगिरहेको छ। यो महामारी पछिको विश्व चाहिँ कस्तो होला? तपाईँले यसले कस्तो, यो भाइरसले कस्तो असर गर्ला तपाईँको कल्पनामा के छ? कस्तो देख्नुहुन्छ? अब जस्तै अब यो महामारी पछि चाहिँ जुनसुकै समयमा पनि महामारी पछिको विश्व महामारी भन्दा पहिलेको विश्व जस्तो रहँदैन। केही मात्र नभएर धेरै कुराहरू आर्थिक सामाजिक रूपमा धेरै कुराहरू चाहिँ परिवर्तन हुन्छन् होइन। जस्तै अबको 6 महिनापछि अथवा 4 महिनापछिको विश्व आजको 4 महिनाभन्दा पहिलाको विश्वभन्दा फरक हुन्छ होइन। योभन्दा पहिलेकोलाई हामीले नर्मल अथवा सामान्य अवस्था भनेर मान्ने हो भने अब आउने अवस्था भनेको चाहिँ सामान्य नभइकन सामान्य जस्तै, स्टेट अफ न्यू नर्मल भन्छौँ, सामान्य जस्तै अवस्था हो। त्यो सामान्य जस्तै अवस्थामा अब कतिपय देशहरूमा, धेरै देशहरूमा आर्थिक मन्दी आउन सक्छ अनि त्यही हिसाबले चाहिँ विभिन्न किसिमका कल कारखानाहरू बन्द हुन सक्ने अवस्थामा पुग्छन्। धेरै मान्छेहरूले रोजगार गुमाउन सक्ने हुनसक्छ अनि त्यस्तै गरेर अन्तर्राष्ट्रिय रूपमा जुन उडानहरू हुन्छ यो उडानहरूमा कुनै विशेष किसिमको अलिकति कडाइ हुन सक्ने सम्भावना पनि रहन्छ। अब यसले नेपाललाई कसरी असर पार्ला त भन्दा यदि विदेशमा हुनुभएका विभिन्न नेपालीहरू जो हुनुहुन्छ उहाँहरूले गरिरहेको काम गर्ने कल कारखानाहरू बन्द भयो भने उहाँहरूलाई अब नेपाल फर्कन सक्ने अवस्था पनि आउन सक्छ। त्यो सम्भावनाको कुरा भयो। त्यसै गरी अब नेपालबाट बाहिर काम गर्न जान खोज्ने अथवा पढ्न जान खोज्ने व्यक्तिहरूलाई कडाइ हुन सक्छ, अलिकति त्यो अलिक पहिले जस्तो सहज नहुन सक्छ। यस्ता किसिमका चिजहरू अब आउन सक्छन्। तर यसलाई अब हामीले कसरी प्रयोग गर्छौँ भन्ने कुरा चाहिँ मुख्य हो। यसलाई चाहिँ हामीले अब चुनौती र अवसरको रूपमा लियौँ भने यसले नेपाललाई फाइदा नै हुन पनि सक्छ जस्तो लाग्छ मलाई। जस्तै अब हामीले नेपालको राष्ट्रिय सरकार र स्थानीय सरकारले यो चुनौती र यो अवसरलाई चाहिँ सकारात्मक रूपले प्रयोग गर्नुपर्छ। जस्तै हामीसँग कृषि क्षेत्र छ जसमा हामीले हाम्रो युवा पुस्ता अथवा हाम्रो नेपालमै भएको जनसङ्ख्या सबैलाई परिचालन गरेर कृषिमा नयाँ क्रान्ति ल्याउन सक्ने सम्भावना पनि रहन्छ। त्यसै गरी अब यो महामारी
नै पहिलो र अन्तिम होइन। यस्ता महामारी भन्दा पहिले पनि आएका थिए, हामीले थाहा पाएको यो पहिलो भएर मात्रै हामीलाई नौलो लागेको हो। योभन्दा पहिले पनि महामारीहरू फैलिरहेका छन् र योभन्दा पछि पनि महामारी आउने कुरामा कुनै शङ्का गर्नुपर्ने किसिमको ठाउँ नै छैन। महामारी अरू पनि फैलिने छन्, त्यो हुन्छ, तर त्यसको लागि हामी तयार हुनुपर्ने रहेछ भन्ने चाहिँ अहिले मलाई के लाग्छ भने हरेक नेपालीले बुझेको एउटा कुरा के हो भने यस्ता किसिमका महामारीहरूको लागि लड्नलाई हामीसँग त केही पनि रहन्छ भन्ने कुरा नेपालको हरेक नागरिकले बुझ्नु भएको छ। अब समय के आयो भने यसलाई हरेक नागरिकले आफ्ना नेतादेखि लिएर हरेक व्यक्तिहरूलाई, सम्बन्धित व्यक्तिहरूलाई त्यस्ता किसिमको कामहरू गर्नको लागि फोर्स गर्नुपर्ने बेला आएको छ कि अब जस्तै आफ्नै देशमा मास्क बनाउने, आफ्नै देशमा ग्लोभ्स बनाउने, आफ्नै देशमा पिपिई बनाउने, आफ्नै देशमा होइन, आफ्नै देशमा चाहिँ उपचारका पद्धतिहरू बनाउने, आफ्नै देशमा खोप उत्पादन गर्ने, आफ्नै स्वास्थ्य संस्थालाई सुधार गर्ने, यस्ता किसिमका काम गर्न अनिवार्य रहेछ भन्ने कुरा बुझियो नि त। अब त्यस्तो किसिमको काम गर्नको लागि आफ्नो विश्वभरि भएका जनशक्तिलाई नेपाल आऊ, नेपालमा यस्तो गरौँ भन्ने किसिमको माहौल बनाउने हो भनेदेखि त्यसले चाहिँ हामीलाई सकारात्मक रूप, किनभने हामीसँग जग्गा जमिन छ, हामीसँग काम गर्ने सबै किसिमको अवसरहरू छन्, त्यसलाई सदुपयोग गर्ने र हाम्रो जनशक्ति विश्वभरि भएका जनशक्तिलाई झन् नेपाल सरकारले फिर्ता बोलाएर त्यही नै यो माहौल सिर्जना गर्ने हो भने एकदमै यसले मलाई सकारात्मक रूपमा अघि बढ्न मद्दत गर्छ जस्तो पनि लाग्छ। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र अन्त्यमा चाहिँ कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँको सुझाव चाहिँ के छ? यो भाइरसको जुन त्रास छ, लकडाउनको अवस्था छ, लकडाउनलाई कसरी सदुपयोग गर्न सकिएला, या कोरोना भाइरसको जुन जोखिम छ यसबाट जुन बच्नका लागि तपाईको सुझाव चाहिँ के छ? अब यो कोरोना भाइरसबाट कसरी बच्ने भन्ने त अब धेरै स्रोतबाट थापिसक्नु भयो जस्तो लाग्छ मलाई होइन। अब यो सबभन्दा पहिले त यो कसरी सर्छ भन्ने बुझ्नुपर्छ। यो सर्ने भनेको सङ्क्रमित व्यक्तिको सम्पर्कमा आएपछि सर्ने हो होइन। विभिन्न किसिमका ससाना थोपाहरू जुन चाहिँ बोल्दा, छेउ गर्दा, खोक्दा निस्किन सक्ने ड्रपलेटहरू भन्छौँ, थोपाहरू, त्यस्तोको माध्यमबाट सर्ने हो। त्यसैले त्यसबाट बच्नको लागि भनेको फिजिकल डिस्टेन्सिङ, एकजनादेखि अर्कोजनाको बिचमा दूरी राख्ने भनेर भनिन्छ। बोल्दा, काम गर्दा अथवा जुनसुकै ठाउँमा जानु, अत्यावश्यक काम गर्न जाँदा पनि यो डिस्टेन्स कायम गर्ने। त्यसपछि जानै पर्छ भने मास्क लगाउने, अनि त्यसै गरेर समय समयमा साबुन पानीले हात धुने, त्यस्ता किसिमका साधारण उपायहरू अपनाएर नै यसबाट बच्ने हो। अनि अत्यावश्यक काम बाहेक घरबाट ननिस्कने गर्नुपर्छ। र मलाई अन्तिममा के भन्न चाहन्छु भने जसले पनि जहाँबाट हेरिरहनु भएको छ अथवा हेर्नुहुन्छ, आफ्नो परिवारको सुरक्षा गर्नुहोला। अनि यस रोकथामका उपायहरू अपनाएर आफ्नो सरकार अथवा आफ्नो जुनसुकै देशमा भए पनि, नेपालमा भए नेपाल सरकारले अथवा अरू देशमा भए अरू सरकारले भनेको कुराहरूलाई पालना गरेर यति बेला सरकारलाई र सरकारी निकायहरूलाई सहयोग गरेर नै हो हामी नागरिकहरूले यस्ता किसिमका महामारीहरूबाट बच्ने। त्यसैले त्यस्ता कुराहरू पालना गर्नुहोस् भन्न चाहन्छु। हुन्छ डाक्टर साहब, यहाँले सिभिल खबरलाई जुन अमूल्य समय दिनुभयो, यहाँलाई आफ्ना विचार सुझावहरू राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। हजुर, थ्याङ्क यू। हस्, धन्यवाद। हस्। अहिले हामी कुराकानी गर्दै थियौँ अमेरिकाको बाल्टिमोरबाट नेपाली वैज्ञानिक डाक्टर सन्तोष ढकालसँग हामीले कुराकानी गऱ्यौँ। उहाँ गोर्खाली नै हुनुहुन्छ। गोर्खाको बारपाट सुलीकोट गाउँपालिकाको जुन सौरपानी साबिकको सौरपानी गाविसका स्थायी बासिन्दा हुनुहुन्छ। उहाँले गोर्खा सदरमुकामकै महेन्द्रजी माध्यमिक विद्यालयबाट एसएलसी गर्नुभयो र त्यसपछि चितवन उहाँले पढाइ अगाडि बढाउँदै अहिले अमेरिकाको एकदमै प्रतिष्ठित जोन्स हपकिन्स विश्वविद्यालयमा इन्फ्लुएन्जा र यो जुन कोरोना भाइरसको खोपको प्रभावकारिता, सङ्क्रमणपछि मानव शरीरमा उत्पन्न हुने रोगसँग लड्ने क्षमताको बारेमा उहाँले अहिले अध्ययन अनुसन्धान गरिरहनु भएको छ र जुन उहाँहरूको टिमले पछिल्लो समय यसको खोप पत्ता लगाउनका लागि पनि उहाँहरूले अनुसन्धान गरिराख्नु भएको छ। उहाँसँग आज हामीले अमेरिकाको वस्तुस्थिति र नेपालको वस्तु
विशिष्टता भिन्नता नेपालीले अपनाउनु पर्ने कुराहरू सावधानीका उपायहरूका विषयमा पनि हामीले कुराकानी गर्यौं। दर्शक महानुभावहरू, हाम्रो कार्यक्रम तपाईलाई कस्तो लाग्छ कृपया हामीलाई सुझाव दिनुहोला। यो लकडाउन सुरुवाती चरणदेखि नै यो सिभिल खबरको फेसबुक मार्फत हामीले यो कार्यक्रमलाई नागरिक बहसलाई अगाडि बढाउँदै आएका छौं र देश विदेशमा रहनुभएका महत्त्वपूर्ण व्यक्तित्वहरूसँग हामीले यसरी नै दिनदिनै प्रत्येक दिनको साँझ 6:30 बजे हामीले कुराकानी गर्छौं। भन्दै अन्त्यमा कोरोना भाइरसको संक्रमणबाट बच्न र बचाउनका लागि सरकारले घोषणा गरेको लकडाउनलाई पूर्ण रूपमा पालना गर्नुहोस्। यही शुभकामना अनुरोधका साथ आजको सिभिल खबरको नागरिक बहसबाट म मोहसिन अली मिया बिदा चाहन्छु। नमस्कार।